अगाडि अन्त हेलो एन्ड नमस्ते गाइज के छ आई होप सन्चै हुनुहुन्छ होला सबैजना होइन त्यसो अब हामीले अब सके नसकेको जाने नजानेको गरिदिएको छ होइन फर्स्ट टाइम हो बर्थडे स्पेसल हाम्रो सागर साथीको र मेरो चाहिँ लगभग हाम्रो 3-4 दिनको फरक हो खासै धेरै डिफ्रेन्स छैन त्यो बिचमा चाहिँ हामीले चाहिँ दुईजनाले एउटा केही गरौँ न नयाँ इन्ट्रेस्टिङ होइन केक काट्ने घरमा पार्टी गर्ने खाने त सधैँ भइरहेको छ त होइन अरू दिन पनि खाइन्छ ठिकै आउँछ चाडपर्व नेपालको यति धेरै छ कि त्यही भएर हामीले चाहिँ अलि फरक किसिमको सोचेर चाहिँ अलिकति केही बाहिर गएर केही रमाइलो मचाम न धुम मचाम भने जस्तै मचाउन आएको छौँ होइन अब अस्ति चाहिँ हामीले केरा लिएर आएर अब अलिकति पाकेको केरा परेन किनकि अब धार लिएर आएको धार लिएर आइसकेपछि त्यसलाई पकाउनु पर्छ पकाउँदाखेरि चाहिँ कस्तो भयो भने अब एक दिन पकाएको अलिअलि पाके जस्तो लाग्थ्यो अनि लिएर आइयो लिएर आएर यही ठाउँमा आएर हामी त्यति बेला है भयो लगभग 1 विक नला होला 1 विक होइन त्यति बेला आएर चाहिँ हामीले यहाँ फादरलाई केराहरू फुलाइयो फुलाउँदाखेरि त उसले सुँगेर गयो के भने खाँदै खाएन क्या एउटा पनि अनि अब त्यो फाल्नुभन्दा अब त्यत्रो खर्च त गरिसक्यो गरेपछि फेरि किन भएन फेरि अझै होइन अझै फेरि उ गरौँ नेक्स्ट गरौँ भनेर चाहिँ हामीले फेरि त्यसलाई चाहिँ घर लगेर फेरि त्यसलाई अब कसरी पकाउने भनेर होइन कम्मलमा बेरेर राखेर यत्रो दिन वेट गरेर आज चाहिँ त्यो वेटको सक्सेसफुल भिडियोहरू देख्न पाउनुहुन्छ अब त्योभन्दा अगाडिको चाहिँ माथि लिङ्कमा छ प्रिभियस भिडियो चाहिँ जुन हाम्रो सर्ट थियो तर त्यति अब भनौँ न अब गर्न सकिएन अब कोसिस गरेको हो पकाउन अब पाकेन त के गर्ने आगो लाउन नि खोजेको हो भएन अब हेर्नुहोस् इन्जोय गर्नुहोस् होइन किप सपोर्टिङ नयाँ नयाँ ल्याउने कोसिस गर्दैछौँ साथीभाइ मिलेर हामी दुईजना अरू पनि हुनेवाला छ होइन अब राम्रो हुँदैछ गाइस किप सपोर्टिङ किप लभ अब धोल्नु त मान्छे नि खाइ हुन्छ ल अब जाउँ फोहोर खाइमा सियोदारबारमा लाग्यो स्टार्टै हुने आउन सँगसँगै खोस देलाखेरि मलाई सिद्ध लैछ ल कहाँ गयो त नि यही थियो अहिले आउँछ नआए फेरि अर्को ठाउँमा बोकाउला नि त राम्रो ओपन रहेछ ए मान्छे मरे गाडी खान क्या यार के हो यार केही हुन्न यता
क्रिस्चियन धर्मको के हो यार यो क्राइसिसको के भन्छ कुरा जेसस क्राइस्ट हैट मजा रहेछ ठाउँ त होइन ओपन रहेछ यार तर डर लाग्ने पनि रहेछ त्यो यार भित्र खसखस बाँदर हो के नितहरू आऊ साथी आऊ आऊ बोलाइछन् केटी हो कि केटा हो यार यसरी अरूलाई बोलाउने अर्को गाउँलेलाई अनि त्यसपछि छरछिमेकीलाई टेन्सन दिने भनेको केटी नै हुनसक्छ गुड आऊ आऊ बोलाऊ बोलाऊ कसरी खाइदियो के अरू अलिक डरा खाना क्या कुन चाहिँ अलिक ठुलो छ यार कुन चाहिँ अलिक मिठो पनि ठुलो यो होला जस्तो छ ठिक छ अब दाँदरहरूलाई आफू पनि दाँदर पर्थ्यो सबै मजाले पाएको रहेछ यार आऊ साथी आऊ यहाँ एउटा क्यामेरा छ साथीले अब बाँड्दैछन् हामीसँग यति छ केला बहुत मिठो रहेछ मैले पनि खाएँ यार 4-5 वटा मैले दिँदा त भाग्छ नि त के गरेछ नि किन आउनु यार किन लजाइछौ त्यतातिर फाला त धेरै होइन एउटा टुटा अलि नजिकसम्म बोलाउने लोभी हुन्छ नि होइन दुईवटा एउटा मुखा एउटा हात एउटा अगाएर गयो एकछिन त हँसु पनि लगाइरहेछ कमेडी टाइप अनि खुसी पनि लागिरहेछ यार फर्स्ट टाइम गर्दैछु नि त अनि होइन तिम्रो पनि फर्स्ट टाइम होइन मजा आएछ यार जो छैन मजा आएछ अरू केही छ भन न मजा आयो त्यो हुन्छ नि यिनीहरूको नेचर के पुरा डराउने अनि फेरि खाना पनि खोज्ने डराए जस्तो नि गर्ने एकदम मजाको छ त्यो हेर्ने के तिमी पनि खाने अब कहाँ लाउलाखेरि बच्चा बोकेर हिँड्ने रहेछ क्या त्यसले ए जाऊ चलेर हेर न कत्रो खाऊ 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 मैले भगाएको कि बोलाएको यार रमाइलो भइरहेछ यार साथी यो खनाउने र यो देखेर डराएको हो कि रमाइलो भइरहेछ यो खनाउने र यहाँ ऊ त्यहाँ क्यामेरा अगाडि खनाउला नि क्यामेरा अगाडि खनाइछु नि मजा आइरहेछ मलाई त लास्टै मजा आइरहेछ पाउन ल यहाँ पुरै यहीँ क्यामेरा त यहाँ रेकर्डिङ भइरहेछ 9 मिनट भएको रहेछ यसलाई बन्द गरेर फेरि सुरुबाट गरौँ यसबाट यही सेन्टर पोइन्ट राख मेरोबाट चाहिँ सर्वा खिच यो त ह्याङै भएछ त यार के भयो अब यो घर लैजानु पर्ला लाग्छ यति ओ भाउ केरालेलो किधर जा रहे हो पुष्पा भाउ ये 2 लाख रुपया ले रहा है भाव मेरे को भी लेके जाओ भाव भाव बोरी में क्या है आलू है आलू है भाव बाबू आंदे ये छोपा लास्टमा अलिकति खाएनन् हामी चाहिँ यतै भित्रै आउनु पर्ने
फस्रा आवाज आयो। सो गाइज हामीले चाहिँ यहाँ अहिले यो केरा हिँडिराख्दैका छौँ है। नजिकबाट खिच्न सकिएन किन भन्दाखेरि हामीसँग साथीहरू अलिकति डराउनु भयो, नयाँ मान्छे देखेर होला, नयाँ बाँदर देखेर होला होइन। सो यहीँ राख्दैछौँ, पक्कै पनि खान्छन् होला यिनीहरूले एकछिनपछि। अनि या तपाईँले यहाँसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। आई होप यु ह्याड अ लभली होइन, अहिले चाहिँ जस मजा आयो होला यो भिडियो हेर्दाखेरि। सो यस्तै यस्तै काम हामीले फेरि पनि नेक्स्ट इयर गर्छौँ होला, त्यो कमिङ डेजहरूमा गर्छौँ होइन। अभियसली सपोर्ट दिँदै गर्नु होला। अनि या नेक्स्ट सटरडे चाहिँ फेरि न्यू इयरको भ्लग आउँछ पक्कै पनि, त्यो पनि हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने प्लिज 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 सब्सक्राइब गरिदिनु होला। अहिले भने बाइ बाइ, टेक केयर। दुई त हुन्न सर, हुँदैन दुर्गा सर, हुँदैन। कम्तीमा पनि 20 त चाहिन्छ। 20 दर्जन, 20 दर्जन केरा। साथीहरू अहिले हामी छौँ कोटी खोला, कोटी नदीमा। उतापट्टि त्यो देख्नु भएको छैन, उतापट्टि त्यो कपिलवस्तु जिल्ला पर्छ। त्यहाँबाट कपिलवस्तु जिल्ला सुरु हुन्छ भने अहिले हामी चाहिँ रूपन्देहीमा छौँ हामी, अनि उता कपिलवस्तु।